साथीहरु यस भिडियोमा म हजुरलाई भिडियो एडिटरहरु कसरी पीसीमा डाउनलोड गर्छन् र इन्स्टल गर्छन् भन्न सिकाउन गइरहेको छु। त्यसको लागि हजुरले कुनै पनि ब्राउजर ओपन गर्नुपर्छ। जस्तो म युसी ब्राउजर ओपन गर्छु। त्यसपछि यहाँ सर्च गर्नुहोस् ABS भिडियो एडिटर फाइलको साथीहरु यो ABS भिडियो एडिटर भन्ने राम्रो भिडियो एडिटर हो। यो फ्री र अफलाइन हो। डाउनलोड लेटेस्ट भर्जन अब यहाँ हुन्छ डाउनलोड गर्नलाई डाउनलोड। अब अर्को भिडियो एडिटरको नाम हो फाइल मोरा भन्ने। यो फिल्मोरा भन्ने पनि हाम्रो एडिटर हो। यो पनि म डाउनलोड गरेर देखाउँछु हजुरलाई। डाउनलोड। अब अर्को भिडियोको नाम हो भिडियो प्याड एडिटर। भिडियो प्याड एडिटर। यो भिडियो एडिटर पनि फ्री हो। फ्री र अफलाइन हो। डाउनलोड लेटेस्ट भर्जन यो सब 10 MB भन्दा तलका हुन्। अहिले 10 MB भन्दा तल हुन्छन्। पछि इन्स्टल गर्दा फेरि हल्का धेरै MB हुन्छन्। भिडियो पनि अर्को एडिटर हो मोभाइभी भिडियो एडिटर। यो मोभाइभी एडिटर पनि राम्रो एडिटर हो। डाउनलोड फ्री भर्जन र डाउनलोड देखाउँछु हजुरलाई। डाउनलोड साथीहरु यो भिडियो प्याड फिल्मोरा र ABS भिडियो एडिटर भइसकेको छ। अब यो डाउनलोड हुँदैछ। मैले यिनीहरु सब पहिले ल्यापटपमा इन्स्टल गरिसकेको छु। त्यसैले म इन्स्टल गर्दैन। हेर्नुस् मैले यहाँ ABS भिडियो एडिटर इन्स्टल गरिसकेको छु। फिल्मोरा अघि नै अनइन्स्टल गरिसकेँ। भिडियो प्याड भिडियो एडिटर सब म युज गर्छु।